rubber cord of length L meter, density rho kg per meter cube, comma, area of cross section area, cross section A meter square is suspended vertically if Y is Young's modulus, then extension of cord due to its own weight. The important weight is option A rho z L square by Y, rho z L square by 2y, rho z L square by 4y or L. यो गर म आज यङ्स मोडुलसको क्वेसनहरु गराएर बल्क मोडुलस र मोडुलस अफ रिजिडिटी भन्ने मेरो प्लान छ आज है। क्वेसन सारे सबले सारो क्वेसन सबले ल हेर म अहिले बुझाउँछु है त। ठीक छ यसमा ल त है। अब यसलाई मैले सबै इरेज गर्छु पहिला। क्वेसनलाई राम्ररी पढौँ है त। क्वेसनले के भन्छ भन्दाखेरि एउटा सर्फेस छ, त्यो सर्फेसमा चाहिँ एउटा के भएछ र भन्दाखेरि हामीले एउटा झुन्डाएको छौँ रबर कर्डलाई। ठीक छ, रबर कर्डलाई झुन्डाएको छौँ हामीले। यसरी एउटा रबर कर्डलाई झुन्डा छ जसको लेन्थ चाहिँ के छ त भन्दाखेरि यल छ। ठीक छ, यसको डेन्सिटी के छ त रो छ र यसको एरिया के छ त ए छ हैन। अनि यसको यङ्स मोडुलस अफ इलास्टिसिटी y छ भने यसमा एक्सटेन्सन कति होला त? एक्सटेन्सन भनेको डेल्टा एल अथवा ई कति होला त भनेर सोधेको छ। अनि एक्सटेन्सन अफ द कर्ड ड्यू टु इट्स ओन वेट, यो पनि याद गर्ने, ड्यू टु इट्स ओन वेट, ड्यू टु इट्स ओन वेट भनेको चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट छ यहाँनिर। अब हेर है, हामीले यङ्स मोडुलस निकाल्ने फर्मुला के भन त? y इक्वल टु f बाई a अनि के अरे यल बाई डेल्टा एल हो अथवा ई हो नि, थाहा छ सबलाई, अस्ति पढाएको थिएँ नि मैले। अब एउटा एक्सटेन्सन भनेको कति आयो त्यसमा y इन्टु a बाई हैन
कति आयो यहाँ उल्टो भयो अब ई यता जानु पर्यो सो ई यता आयो भने के हुन्छ त एफ इन्टु एल बाई वाई इन्टु ए आयो ठिक छ अब यसमा फोर्स भनेको के अरे अस्ति मैले भन्थे कि व्हाट इज फोर्स यसमा फोर्स भनेको के हो डिफर्मिङ फोर्स हो नि अब यसमा त आफ्नै वेटले गर्दाखेरि यसमा के हुन्छ भनेर सोधेको छ हामीलाई ठिक छ सो आफ्नै वेटले गर्दाखेरि यसको वेट यसको डिफर्मिङ फोर्स नि को यसको आफ्नै वेट हो सो के लेखेँ मैले यसलाई एमजी लेखेँ यो एल को एल छ एल ठुलो एल लेखौँ किन क्वेसनले हामीले ठुलो एलमा लेखेको छ अर्को यो वाइ र ए भइहाल्यो ठिक छ अब यो जुन चाहिँ फोर्स छ यो फोर्स के हो भन्दा आफ्नै वेटले गर्दा भयो नि यसको ठिक छ अब मैले मास त खोल्छु मास भनेको के हो डेन्सिटी इन्टु भोल्युम इन्टु जी इन्टु के हो त यल बाई वाइए भयो ठिक छ अब यहाँबाट यो स्टेप चाहिँ एकदम ध्यान हेर्नु पर्यो हेर ध्यान लगाएर रो त रो नै हो भोल्युम चाहिँ यसमा के हो त एरिया इन्टु लेन्थ हो तर यसको जुन वेट हुन्छ ध्यान सुन है अब यहाँनिर एउटा पोइन्ट हुन्छ के तिमीलाई थाहा छैन त्यो पोइन्टलाई हामी के भन्छ सिजी भन्छौँ व्हाट इज सिजी कस्तो थाहा भन त सेन्टर अफ ग्रेभिटी सेन्टर अफ ग्रेभिटी भनेको के हो सेन्टर अफ ग्रेभिटी भनेको चाहिँ यो पुरै बडीको वेट चाहिँ एउटा पोइन्टमा कन्सन्ट्रेट भएको हामीले मानेको एउटा पोइन्ट ठिक छ अनि जहिले पनि याद गर एउटा कर्ड छ त्यो कर्डको लेन्थ याल छ भने त्यसको सिजी कहाँ पाइन्छ आधी त्यसको लेन्थ हाफमा पाइन्छ भन्छ कि कुरा बुझेन अब हामीले यहाँनिर फोर्स भनेको के मानेछौँ त्यसको वेट मानेछौँ त्यसको मास मानेछौँ भनेपछि त्यसको भोल्युम निकाल्दाखेरि हामीले अब के गर्छौँ त यसको एरिया इन्टु यसको कहाँनिर छ त सेन्टर अफ ग्रेभिटी त्यसलाई मान्छौँ कहाँ सेन्टर अफ ग्रेभिटी एल बाई टूमा छ सो वी विल राइट के त्यसमा एल बाई टू कुरा बुझ्यो भने यसमा मेन कुरा यही हो अर्कै गाह्रो छैन यसमा भोल्युम भनेको एरिया इन्टु लेन्थ हुन्छ र यसमा लेन्थ के हुन्छ त भन्दा कहाँनिर त्यसको सेन्टर अफ ग्रेभिटी छ भन्ने बुझिन्छ बुझिरहेको छु अब इन्टु के भयो त अब जी छँदैछ यसमा याल यहाँ छँदैछ बाई के भयो त वाइ इन्टु ए भयो सो वाइ वाइ के भयो यसमा ए के भयो यसमा क्यान्सल भयो अब के आयो त्यसमा हेर त रो छ रो लेख्दिउँ जी छ जी लेख्दिउँ एल एउटा दुईटा एल स्क्वायर भयो यहाँ टू छ तलपट्टि वाइ छ सो कति आयो त रो जी एल स्क्वायर बाई टू वाइ आयो उसको एन्सर कुरा बुझ्यो बुझेन सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि कुनै रडलाई हामीले झुन्डाएको छौँ आफ्नै वेटमा छ भने केसमा के हुन्छ त फर्मुला रोजी एल स्क्वायर बाई टू वाइ हुन्छ त्यो भनेको अप्सन कति हो अहिलेको बी भयो क्या बुझ्यो तिम्रो निद्रा लागेन नि अहिले त लागेको छैन सर निद्रा नलागे छैन गुड स्पिरिट है ल अब यो साह्रो म अरू क्वेसन दिन्छु है त ल साह्रो है
यहाँबाट यसरी Yes, sir. यसरी जाने ल अरु क्वेशन लेखौँ त यो अलिकति त्यो पनि अलिकति ट्रिक लाउनु पर्छ त्यही मिलाउ है त 4 wires of same material are stretched by the same load. The dimensions are given below. Which of them will elongate the most? Option A, L is equal to 1 meter, D 1 mm, L is equal to 2 meter, D 2 mm, C, L is equal to 3 meter, D 3 mm, D L is equal to 4 meter, D 0. ल यो गर सर ऑप्शन डी डी हुन्छ ल अरूले गर एकचोटि अनि म गरिदिन्छु है त 2 मिनेटमा ल ल अरु कसैको आयो डी Yes, sir. ल यसमा ए आइजन अञ्जना रिजालले ए लेखेको छ हो त है पहिला सुरुमा सेम मटेरियल छ यसलाई सेम लोडले स्ट्रेच गरेको छ डाइमेन्सन चाहिँ यो दिएको छ कुन चाहिँ सबभन्दा धेरै तन्केला भनेर सोधेको छ हैन कस्तो क्वेशन चाहिँ अब पहिला सुरु हाम्रो यङ सुमरस निकाल्ने फर्मुला लेखौँ के हो रे F by A L by E अब यहाँबाट E कति आयो हेर्नु त E इक्वल टु कति आयो F L by AY. अब अनि त्यहाँबाट गएर एरियालाई अब हामी अलिकति खोलौँ त्यसो भए एरिया भनेको पाई आर स्क्वायर अथवा के हो त पाई डी स्क्वायर रो कति हो 4 हो कि हैन हो बुझ्छ नि डायमिटर भनेको त्यही त आउँछ नि अब यहाँबाट हामीले के देख्यो नि यो डाइरेक्टली प्रोपोर्सनल टु एल सँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल डी स्क्वायर सँग के छ त inversely.
इन्भर्सली प्रोपोर्सनल छ। अब सबभन्दा यो अब यहाँ ध्यान सुन, यो बढी हुनको लागि के चाहियो त हामीलाई? यो बढी हुनलाई एल धेरै चाहियो अनि डी थोरै चाहियो नि, ओके हैन? यो धेरै भयो नि बढ्छ, यो थोरै भयो नि बढ्छ नि त। सो हामीले यस्ताले इलोंगेसन धेरै गर्न छ, लेन्थ बढी भएको चाहियो प्लस के चाहियो त डायमिटर थोरै भएको चाहियो। अब तल दिएको मध्येमा सबभन्दा धेरै लेन्थ कसको छ? 1 मिटर, 2 मिटर, 3 मिटर, 4 मिटर कुन छ? 4 मिटरको धेरै छ लेन्थ। तल दिएको मध्येमा सबभन्दा थोरै डायमिटर कसको छ फेरि? यसकै छ। हेर सबै 2 3 1 छ, यो चाहिँ 0.5 छ। सो अप्सन के आयो यसको? डी। बुझ्यो? बुझ्यो Yes, बुझेन? sir. ल त्यसपछि अब हामी आज हामी पढ्छौँ त्यसो बल्क मोडुलस अफ इलास्टिसिटी हुने पढ्छौँ है त। म तिमीलाई अरू पढाउँछु ल। सबले बुझ्यो नि? सार्यो? Yes, sir. ल लेख त बल्क मोडुलस अफ इलास्टिसिटी। यसलाई केले जनाइन्छ रे? म त्यही भन्ने यसलाई केले जनाइन्छ भनेर सोधेँ नि मैले। सो केले जनाइन्छ, ठिक छ? अथवा बी पनि लेख्छ कतै कतै। अब यसमा यसको डेफिनेसनमा जाम पहिला सुरुमा। यंग्स मोडुलस के थियो रे? नर्मल स्ट्रेस बाइ लंगिट्युडनल स्ट्रेन थियो। यसको चाहिँ के हुन्छ त? नर्मल स्ट्रेस बाइ के हुन्छ त? भोल्युमेट्रिक स्ट्रेन हुन्छ। के हुन्छ? भोल्युमेट्रिक स्ट्रेन हुन्छ। बुझ्यो? नर्मल स्ट्रेस बाइ के हुन्छ त? भोल्युमेट्रिक स्ट्रेन हुन्छ। नर्मल स्ट्रेन त अब भने कति हो त? एफ बाइ ए नै हो। भोल्युमिक स्ट्रेनको फर्मुला के हुन्छ ल भन त? कसलाई थाहा छ? के हुन्छ? अस्ति पढाएको डेल्टा भी बाइ भी हुन्छ। अब यसमा एउटा नयाँ साइन के आउँछ? यसमा नेगेटिभ आउँछ। Del V. नेगेटिभ के हो भनेको भन्दाखेरि जब हामीले फोर्स अप्लाई गर्छौँ यसमा, फोर्स अप्लाई गरेपछि भोल्युम घट्छ कि। त्यसले के जनाउँछ भन्दाखेरि फोर्स अप्लाई गरे पछाडि यसले के गर्छ? भोल्युम घटाउने भएको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्छौँ? नेगेटिभ साइन युज गर्छौँ। ठिक छ? सो एफ बाइ ए भ्याल्यु। अब यसलाई जिम्नास्टिक हालेर लेख्यो भने के हुन्छ? तर त यो माथि गयो भने एफ बाइ ए भयो माइनस यहाँ छँदैछ भी बाइ कति आयो? डेल्टा भी आयो। एफ बाइ ए लाई हामीले डाइरेक्ट पी लेख्दिन्छौँ यसमा। सो माइनस पीबी बाइ कति आयो? त्यो डेल्टा भी पनि आयो। ठिक छ? अब यो बल्क मोडुलस चाहिँ कसको हुन्छ? सोलिडको कि लिक्विडको कि ग्यासको? कसको हुन्छ यो? कसको हुन्छ होला? Yes. सबैको लागि हुन्छ है। सबैको हुन्छ होला। यो प्रोपर्टी सबैको हो। यंग्स मोडुलस कसको थियो? सोलिड को मात्रै। यो चाहिँ सोलिड, लिक्विड, ग्यास सबैको साझा हो। बुझिरहनु यसो? अब त्यो मध्ये पनि ग्यासको कुरा गरौँ त। बल्क मोडुलस अफ जुन ग्यास हुन्छ यसको दुईटा हुन्छ, दुईटा टाइप हुन्छ यसको फेरि। एउटा हुन्छ आइसोथर्मल बल्क मोडुलस भन्ने हुन्छ। बल्क मोडुलस भन्ने हुन्छ। अर्को हुन्छ एडियाबाटिक भन्ने हुन्छ। एडियाबाटिक तिमीहरूको हिट भयो नि है? हिट पढ्यो तिमीहरूले? हिट एन्ड थर्मल पढ्यो पढेन? ल त आइसोथर्मल भनेको के हो? के कन्स्टेन्ट हुन्छ यसमा? टेम्परेचर। त्यो एउटा आइसोथर्मल।
एडियाबाटिकमा के कन्स्टेन्ट हुन्छ हिट तिमीलाई एउटा क्लास 2 मा कुरा याद छ कि नै हामीले भेलोसिटी निकाल्दाखेरि दुईटा फर्मुला छ नि भेलोसिटी अफ साउन्ड निकाल्दाखेरि सुरुमा न्युटनले के भन्छ डेल्टा पी बाइ रो भन्छ पछि ल्याप्लेसले के गर्छ रो रो पी बाइ यो गर्छ नि किन न्युटनले त्यो कन्सिडर गर्दाखेरि साउन्ड केमा ट्राभल गर्छ भन्छ आइसोथर्मल ट्राभल गर्छ भन्छ हैन अनि त्यहाँबाट गएर ल्याप्लेसले हैन आइसोथर्मल त्यो के हो त एडियाबाटिकमा ट्राभल गर्छ भन्छ त्यस्तै गरेर आइसोथर्मल बल्क मोडुलस निकाल्दाखेरि चाहिँ त्यो केसमा के हुन्छ त भन्दाखेरि यसमा जुन हामीले पी लेख्छ नि यो पी ठीक छ यो पी सँग इक्वल हुन्छ यसमा सो के मैले के भन्नु अब आई आई भनेको यसमा बराबर पी हुन्छ यो केसमा ठीक छ अनि यसमा चाहिँ के हुन्छ त के ए भनौँ यसलाई त्यो चाहिँ केसँग इक्वल हुन्छ त गामा पी सँग हुन्छ ठीक छ यसमा गामा भनेको के हो त तिमीलाई याद छ होला रेशियो अफ के हो त स्पेसिफिक के तिमीलाई यसलाई के भन्छ मोलर हिट के अरे मोलर हिट क्यापासिटीज एट कन्स्टेन्ट प्रेसर बाइ के द एट कन्स्टेन्ट भोल्युम कुरा बुझ्यो सुन म फेरि भन्छु बल्क मोडुलस इलास्टिसिटी भनेको के हो त नर्मल स्ट्रेस बाइ के हो त भोल्युमेट्रिक स्ट्रेन हो त्यो भनेको एफ बाइ ए बाइ माइनस कति कति माइनस डेल्टा बी बाइ बी हुन्छ यसमा माइनस किन आयो किन फोर्स अप्लाई गरेपछि भोल्युम घट्छ सो मैले यसलाई भिलाई माथि लिएर गएँ सो कति आयो त यसमा माइनस एफ बाइ ए अनि कति आयो त बी बाइ डेल्टा बी आयो यसलाई मैले पीमा लेखेँ यो कसको प्रोपर्टी हो सोलिड ग्यासको दुईटा पार्ट हुन्छ आइसोथर्मल र एडियाबाटिक आइसोथर्मलमा यसको पीसँग इक्वल हुन्छ भने एडियाबाटिक केसँग इक्वल हुन्छ त गामा पीसँग इक्वल हुन्छ सो गामा भनेको सिपी बाइ सिबी भयो सबभन्दा बढी चाहिँ कसको हुन्छ यसमा सोलिड लिक्विड ग्यासमा सबभन्दा बढी कसको हुन्छ सोलिडको होला सर है कसको हुन्छ सोलिडको ठीक छ त्यसै अरु के हुन्छ लिक्विडको अनि ग्यासको हुन्छ अब अझ एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भन्दाखेरि कम्प्रेसिबिलिटी भन्ने बुझ्नुपर्छ यो सारो तिमीले यस सर तिमी सुतेन नि छैन सर ल मेरो आजकल यहाँ दिउँसो त्यो इभिनिङमा टाइम नमिलेर अलिक जाउ भइरहेको त्यो भएर ल अब यसमा कविरले के अरे अलिकति यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब कम्प्रेसिबिलिटी है मैले अलिक के पढाइरहेको छु बल्क मोडल चाहिँ पढाइरहेको छु है सो कम्प्रेसिबिलिटी भनेर बुझ्नु पर्यो कम्प्रेसिबिलिटी भनेको के हो रेसिप्रोकल अफ के हो त बल्क मोडुलस हो ठीक छ सो कम्प्रेसिबिलिटी इक्वल टु के हो त 1 बाइ के हुन्छ रे 1 बाइ के हुन्छ बुझिरह अब हामी नेक्स्टमा जान्छौँ नेक्स्ट भनेको के भन्दाखेरि थर्ड हाम्रो के थियो मोडुलस अफ रिजिडिटी मोडुलस अफ के हो त रिजिडिटी मोडुलस अफ रिजिडिटी त्यसलाई हामीले के जनाउँछौँ इटा इटा भनेको यसमा के हो त्यसमा टेन्जेन्शियल स्ट्रेस बाइ के हो त शेयरिङ स्ट्रेस गुड स्ट्रेन सर शेयरिङ स्ट्रेन ठीक छ शेयरिङ स्ट्रेन मैले अस्ति पढाइसके यो जस्तै एउटा कुनै एक्जाम्पल दिए थियो रेक्टेंगल छ रेक्टेंगल तिमीले टेन्जेन्शियल यता नि तान्यो यसलाई यता नि तान्यो ठीक छ जस कारणले गर्दा यो यताबाट शिफ्ट भयो यो यता शिफ्ट भयो भने कतिले चेन्ज भयो त यो भर्टिकल्ली त्यसलाई हामी के भन्छौँ शेयरिङ स्ट्रेन भन्छौँ थीटा भन्छौँ नि हैन सो यो बराबर के भयो त्यसो भए एफ बाइ ए नै हो तर टेन्जेन्शियल लागु मात्रै बाइ थीटा भयो सो मिलाएर लेख्नु के भयो एफ बाइ ए थीटा भयो हैन बुझिरहेको यस सर
अनि यसमा के हुनुपर्छ भन्दाखेरि खास गरी यो चाहिँ कसको मेन क्यारेक्टरिस्टिक हो त भन्दाखेरि यो सोलिडको हो, किन सोलिडमा एंगलहरु बन्छ नि त, सबैले यो चाहिँ यो क्यारेक्टरिस्टिक हो, यसको चाहिँ क्यारेक्टरिस्टिक सोलिडको लागि हुन्छ क्यारेक्टरिस्टिक। लिक्विडको चाहिँ अलिअलि हुन्छ हैन। अब लिक्विडको नि अलिअलि नभनौं, मेन त सोलिड हो, लिक्विड ग्यासको हुँदैन है। नो के भन्नु इटा, किन भन्दाखेरि यसको त अब यस्तो ठिटा हुनु पर्यो नि त, जस्तै यहाँबाट यता आइसकेपछि कति ठिटा हुनु। अब लिक्विडको के हुन्छ, लिक्विडलाई यस्तो गर्न मिल्दैन नि त, लिक्विड र ग्यासको आफ्नो प्रोपर सेप र साइज हुँदैन, जस कारणले गर्दाखेरि हामीले के गर्दैन त, यसको मोडुलस अफ रिजिडिटी हुँदैन है, सोलिडको मात्रै हुन्छ। याद गर्ने, यंग्स मोडुलस पनि सोलिडको थियो, बल्क मोडुलस सबैको छ बिचारा, सादा हो त, यसको सोलिडको मात्रै हुन्छ, किन यसको लिक्विड ग्यासको सेप हुँदैन, सो प्रोपर सेप नहुनुको कारणले त्यो हुन्छ। कुरा बुझ्यो? यस सर। ल हामीले तीनटै पढ्यौं है। अब न्युमेरिकल गरौँ अलिकति, त्यसपछि म तिमीलाई पोइजन्स रेशियो भन्ने पढाउँछु। पोइजन्स रेशियो अनि पहिला एनर्जी वाला पढौँ भने बल्ल म पोइजन रेशियो पढाउँछु। मोडुलस रिजिडिटी भयो, एकदम धेरै सोध्छु यो, तिमीले क्लास 11 को फिजिक्सको न्युमेरिकल डेरिभेसनमा सधैँ आउँथ्यो, इलास्टिक पोटेन्शियल एनर्जी भनेर आउँथ्यो, इन स्ट्रेच वायर भनेर, इन स्ट्रेच वायर, ठीक छ। इनर्जी भनेको चाहिँ अहिले मैले इनर्जी, यसलाई चाहिँ हामीले युले जनाउँछौँ, यो भनेको चाहिँ इलास्टिक पोटेन्शियल एनर्जी हो, इलास्टिक पोटेन्शियल एनर्जी हो यो भनेको 1/2 FE हुन्छ, के हुन्छ रे 1/2 FE, E भन्नु एक्सटेन्सन र डेल्टा एल जे भन्नु पाइ हो। अनि यसको अर्को फर्मुला के हुन्छ त 1/2 स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम हुन्छ, इन्टु भोल्युम हुन्छ। अब हामीले अर्को के बुझ्यौं भन्दाखेरि इनर्जी डेन्सिटी भनेर बुझ्नु पर्यो। इनर्जी डेन्सिटी भनेको चाहिँ के भन्दाखेरि इनर्जी पर युनिट भोल्युम हो, के हो रे इनर्जी पर युनिट भोल्युम हो। सो इनर्जी डेन्सिटी भनेको कति आउने भयो त्यसमै, यहाँ जे थियो नि यहाँनिर यो यसलाई डिभाइड बाइ भोल्युम गरेर जस्तै भयो, भोल्युम क्यान्सल भयो, सो कति आयो 1/2 स्ट्रेस इन्टु स्ट्रेन हो यो भनेको, स्ट्रेस इन्टु के हो त स्ट्रेन हो, बुझिरह। अब यहाँबाट हामीलाई के थाहा छ फेरि स्ट्रेस बाइ स्ट्रेन भनेको के हो, अब छोड्दै नगरौँ यो क्वेसन आन्सर गरौँ ल। सो याद गर्नु है, इलास्टिक पोटेन्शियल एनर्जी चाहिँ 1/2 F इन्टु E अथवा स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम। अर्को चाहिँ इनर्जी डेन्सिटी अथवा इनर्जी पर युनिट भोल्युम चाहिँ 1/2 स्ट्रेस इन्टु के हो त स्ट्रेन हो। यो साह्रो त स्ट्रेन है। सारिसके सर। ल अब क्वेसन गरौँ है त। क्वेसन गरौँ ल, एउटा क्वेसन झ्याप्पै गरिदिनुहोस्। भोलि बिहान मेरै क्लास रहेछ 7 बजे।
7 बजे यस सर 7 बजेदेखि 8 बजेसम्म 7 बजे उठ्छु म सुत्ने बेला नि मै हुनुभयो उठ्ने बेला नि मै हुनुभयो तिमीहरू कि 9 बजेदेखि गर्ने 7 नै ठिक छ सर हल्का रमाइलो हुन्छ 7 ठिक हुन्छ म उठ्छु कि उठ्दैन भन्ने कुरा हो उठ्न त उठ्छु म नि जाडो हुन्छ यसमा हिन्ट के सम्झ भन्दाखेरि जहिले पनि चेन्ज इन भोल्युम इज इक्वल टु चेन्ज इन डेन्सिटी हुन्छ यो चाहिँ हिन्ट हो एउटा नगर अब यदि मास कन्स्टेन्ट छ भने चेन्ज इन भोल्युम इज इक्वल टु चेन्ज इन के हुन्छ डेन्सिटी हुन्छ यो बुझ्नु पर्यो कति आयो यसको एन्सर कति आयो ल हेर त the mean density of sea water is के त rho bulk modulus is के त is the b ठीक छ त्यस पछाडि गएर हामीले के दिइरहेछ भन्दाखेरि द चेन्ज इन डेन्सिटी अफ द सी वाटर अनगोइङ इज भनेको हाम्रो डेल्टा रो सोध्यो यो सोध्यो हैन अब यसको यो दिइरहेछ बल्क मोडुलस नेगेटिभ फर्मुला भन्दा त के हो रे p by
पी माइनस के थियो नि एउटा माइनस के रे के हो रे भन त PV by del V. पी बाइ डेल बी हो नि भेरी गुड अब हामीलाई के थाहा छ भन्दाखेरि यसमा एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो हेर्नु मैले माइनस लेखेर राखौँ है चेन्ज इन भोल्युम बाई चेन्ज इन भोल्युम अथवा बाई इनिसियल भोल्युम त्यसलाई हामीले फ्र्याक्सन अफ चेन्ज इन भोल्युम भन्छौँ इज इक्वल टु के हुन्छ त फ्र्याक्सन इन चेन्ज इन डेन्सिटी चाहिँ के हुन्छ त भन्दा नेगेटिभली इक्वल हुन्छ कि कसरी आउँछ भन्दाखेरि मास भनेको डेन्सिटी भनेको मास बाई भोल्युम हो नि यसको रिलेसन के छ हेर त नेगेटिभली हुनु पर्यो नि त सो हामीले यो रिलेसन राख्न मिल्छ क्लियर अब यसमा हेर सो डेल्टा भी बाई भी हुन्छ भने माइनस डेल्टा रो बाई रो हुन्छ अब उल्टो के बुझौँ त सो भी बाई डेल्टा भी भने कति होला त्यसो भए रो बाई माइनस डेल्टा रो हुन्छ अथवा माइनस यता अगाडि लेख्थ्यौँ यता नलेखौँ पनि पाइयो सो वी क्यान राइट के भन्दाखेरि यो बी बी भयो यो पीलाई पी लेखेँ तर बी बाई डेल्टा बीलाई चाहिँ मैले के लेख्न सक्छु अब रो बाई डेल्टा रो लेख्न सक्छु अब हामीलाई के चाहिएको छ यसमा डेल्टा रो सोधिरहेको नि किन चेन्ज इन डेन्सिटी सोध्यो सो डेल्टा रो भनेको कति आयो त पी रो बाई पी पी भनेको के हो हामीले सानो कक्षामा पढेको थियौँ नि लिक्विड प्रेसरमा के हुन्छ एचडिजी भनेर पढाएको छौँ अथवा यसलाई अब एच रो जी लेख्दिउँ यसमा सो एच रो जी रो बाई बी सो इट गिभ्स के त एच रो स्क्वायर जी बाई कति त बी सो एन्सर कति आयो त मिलाएर हेर्दा नि रो स्क्वायर एच जी बाई बी भनेको सी हो एन्सर बुझ्यो बुझ्यो सर गुड ल अब एकदम एक्जाममा धेरै सोध्ने धेरैले याद गरेको क्वेसन तर नबुझेको क्वेसन म एउटा गराउँछु है टियुको एकदम मोस्ट वान अफ द इम्पोर्टेन्ट क्वेसन हो त अब यो अनि त्यसपछि म टियुको आजको 10 वटा क्वेसन गराउँछु है त हुन्छ सर ल मिल्यो अन्जना रिजल्ट अनलाइन वाला हो कि फिजिकल क्लास वाला हो which one of the following substance तिमीलाई यसको एन्सर पनि थाहा मैले यतिकै एउटा क्वेसन लेख्छु नि तिमीलाई ठ्याक्कै थाहा भइन्छ यसको एन्सर के हो भनेर तिम्रो मुखमै झुन्ड्या यसको एन्सर हाइएस्ट इलास्टिसिटी ल भन त यति क्वेसन तिमीलाई लगभग एन्सर थाहा भइसकेको छ के भन्नु सर स्टिल त्यस्तो केही ओ देखि स्टिल आइसक्यो मुखमा हैन हो स्टिल हो यसको एन्सर स्टिल हो ए किन हो त्यो चाहिँ बुझ्नु पर्यो किन हो यो म्याक्सिमम यस सर त्यसको रियल फर्ममा आउन सक्छ के सर स्टिल तै पनि ल सिम्पल छ हेर है अब तिमीले स्टिल भने हो नि त अब हामीले पहिला सुरु यङ्स मोडुलसको फर्मुला भनेर सबले एफ बाई ए एल बाई ई हो नि अथवा डेल्टा एल लेखेको हुन्छ यस सर ई भनेको के हो एक्सटेन्सन हो क्या एक्सटेन्सन अब गिभन फोर्स लगाउँदाखेरि सबैभन्दा धेरै तन्किन्छ कुन रबर होला नि रबर हो ग्लास पनि अलिकति लगायो भने अलिकति तन्किन्छ कपर तन्किन्छ हैन कपर अलिक मजाले तन्केर किन वायरहरू बन्छ नि त्यहाँबाट ग्लास तन्किन्छ सबभन्दा अब अलिकति ज्याद्रोको हो त स्टिल हो तन्किन्न नतन्केपछि यसको एक्सटेन्सन के भयो थोरै भयो कि भएन भयो भएन एक्सटेन्सन थोरै भएपछि यसको यङ्स मोडुलस के आयो बढिया है नि सर कुरा बुझ्यो यस सर ल ल यही हो अब क्वेशन हो म क्वेसन गराउँछु बुझ्यो नि अनि म भोलि यस सर पढाउँछु यो